राज्यव्यापी चलेको कार्यक्रम अन्तर्गत भाजपा महिला मोर्चाद्वारा आज दार्जिलिङ सदर पुलिस चौकी परिसर शुद्धिकरण गरियो। अर्कोतिर 20% चिया बोनस दिन नसक्ने उद्योगपतिहरूको असक्षमतामाथि प्रश्न गर्दै श्रमिक हक हित र अधिकारको लागि भाजपा कार्यकर्ताहरू सडक ओर्लिन बाध्य हुने चेतावनी जारी गरेको छ। यसबारे जानकारी गराउँदै जिल्ला महिला मोर्चा अध्यक्ष चन्द्रकला राईले बङ्गाल अनि दार्जिलिङ पहाडको पुरानो गरिमा फर्काएर मानिसहरूले गणतान्त्रिक ढङ्गमा विरोध गर्नसँगै न्याय पाउन सकुन् भनी भाजपाले आज राज्यव्यापी पुलिस चौकी शुद्धिकरण गरेको बताए भने चिया बोनस मुद्दामा चिया श्रमिकहरूलाई न्याय दिलाउन भाजपा कार्यकर्ताहरू सडकमा ओर्लिने स्पष्ट जनाइन्। चन्द्रकला राई दार्जिलिङ महिला मोर्चा भारतीय जनता पार्टी अध्यक्ष र आज हामी यो सदर थानामा भेला हुनुको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ आज सम्पूर्ण बङ्गालभरि नै प्रत्येक थानाहरूमा शुद्धिकरणको कार्यक्रम हुन गइरहेको छ र यस कारणले गर्दा हामी यहाँ छौँ। र यो शुद्धिकरण के को लागि भन्दा चाहिँ बङ्गालको जुन चाहिँ गरिमा थियो, दार्जिलिङको जुन चाहिँ गरिमा थियो पहिलाको गरिमा, त्यो अहिले हामी कतै पनि पाउन सकेको छैनौँ र त्यो गरिमा चाहिँ फेरि पनि फर्केर आओस् अनि सम्पूर्ण राज्यका जनताहरूले गणतान्त्रिक ढङ्गमा आफ्नो कार्यक्रम गर्नु पाओस्, जनताले न्याय पाओस् भन्न हेतु हामीले यो कार्यक्रम गरेका हौँ। किनभने प्रशासन अहिले जहाँ पनि हामी देख्छौँ जनताहरूलाई सम्पूर्ण मात्रामा न्याय दिन सकिरहेको छैन, सुरक्षा दिन सकिरहेको छैन र प्रशासनले पनि आफ्नो कर्तव्य बुझेर उहाँहरूले पनि सम्पूर्ण जनताहरूलाई चाहिँ गणतान्त्रिक ढङ्गमा जनताहरूलाई एकदमै न्याय अनि सुरक्षा दिनु, उहाँहरू पनि सफल होस् भन्ने हेतु हाम्रो यो एउटा साङ्केतिक कार्यक्रम हो र यो कार्यक्रम अनुसार चाहिँ अब यो पहिला जे भयो भयो यसलाई हामी फेरि पनि शुद्धि गरेर अब आउने दिनहरू चाहिँ सम्पूर्ण जनताले राम्रोसँगले भोग्न पाओस्, सम्पूर्ण जनतालाई प्रशासनले पनि न्याय चाहिँ राम्रोसँगले दिन सकोस् भन्ने हेतु यो कार्यक्रम हो। यहाँनिर के पनि जोड्न चाहन्छु, के पनि भन्न चाहन्छु भने आज तपाईँ हामी समक्षमा एउटा जल्दो बल्दो एउटा घटना घटिरहेको छ। त्यो के हो भनेदेखिलाई टी गार्डनहरूको मजदुरहरूको जुन चाहिँ यो पूजा बोनस छ त्यसको लागि कति सङ्घर्ष गरिरहेका छ टी गार्डनका श्रमिकहरूले। उनीहरूले आफ्नो दिन रात खटेर पसिनाको कमाइ खाइरहेको छ तर यत्रो वर्ष दिन मालिकलाई नाफा कमाएर दिएर मालिकहरूलाई करोडपति बनाउने श्रमिकहरूलाई चाहिँ 20% पनि किन बोनस दिन सकिरहेको छैन त? यो चाहिँ हाम्रो पनि क्वेसन छ ती मालिकहरूलाई। अनि यसमा हामीले यो डिफ्रेन्ट देखिरहेका छौँ कि तराई डुवर्समा उनीहरूले 16.5 या 6% दिइरहेको छ भने हाम्रो हिल्ली रिजनमा पहाडी इलाकामा खालि 8.5 अथवा 9% मात्रै दिँदैछ। यो के कारणले गर्दा हो? किनभने सम्पूर्ण मजदुरहरू एकै हो, उनीहरूले आफ्नो जिन्दगीभर कमाएको पसिनाको कमाइले गर्दा अब यो आउने दसैँ छ त्यति बेला आफ्नो घर उज्यालो पार्नु पर्यो, नानी हाम्रो हिन्दूहरूको चाड आउँदैछ, पवित्र चाड आउँदैछ, अब यसमा कति खर्चहरू हुन्छ, अब यसमा पनि उहाँहरूले 20% बोनस पायो भने त यो दसैँ राम्रोसँगले बित्ने थिए नि त हाम्रो श्रमिकहरूको। तर मालिक पक्षले यो दिन सकिरहेको छैन र हाम्रो युनियनहरू अलरेडी त्यहाँभित्र गएर बोलिराखिदिएको छ कि श्रमिकहरूले चाहिँ 20% अनि एट अ टाइम एकैचोटि 20% बोनस चाहिँ ती श्रमिकहरूले पाउनुपर्छ भन्ने को पक्षमा हामी भारतीय जनता पार्टीका महिला मोर्चा पनि लागि परेका छौँ। यदि मालिक पक्षले त्यस्तो अन्यायपूर्ण कार्य गर्छ भने त्यसको लागि पनि हामी सडकमा उत्रिन बाध्य भए हुनेछौँ। नागाल्यान्ड स्टेट डियर पूजा बम्पर 2024 लॉटरी, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोड को 2 वटा पुरस्कार, टिकट 500 रुपया, ड्रॉ 12 अक्टूबर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल। के तपाईं हुनुहुन्छ यसपालीको करोडपति? के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ।
एड्रेस फर्स्ट फ्लोर द्वारिका रोपनी प्लाजा पागजो 3 रोड सिलगढ़ी म्युनिसिपल कर्पोरेशन को छेव कन्ट्याक्ट 9147375444। Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट साथै सिलगढीमा निशुल्क होम डेलिभरी सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस् पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001।